ओम श्री परमात्मने नमः। दक्षिणे लक्ष्मणो यस्य वामे च जनकात्मजा पुरतो मारुतिर्यस्य तं वन्दे रघुनन्दनं। श्री सीताराम भद्र भगवच्चरणकमलेभ्यो नमः। ओम श्री आदिकवये भानुभक्ताचार्यवर्याय नमः। यो सत्संग मन्दाकिनी प्रसारण च्यानल हेरेर सुनेर बस्नुहुने सम्पूर्ण श्रद्धालु महानुभावहरुमा म हार्दिक नमन समर्पण गर्दछु। आज म हजुरहरुको अगाडि भानुभक्तीय रामायणको उत्तरकाण्डको जो अत्यन्त प्रसिद्ध रामगीता छन् ती रामगीताको पाठ सुनाउन लागेको छु र भानुभक्त आचार्यका अन्तिम कृति यिनै रामगीतालाई मानिएको छ र भानुभक्तको सम्पूर्ण कविता शिल्प काव्य शिल्प र उहाँको भावनाको चरम उत्कर्ष पनि यिनै रामगीतामा देखिएको छ भनेर नेपाली साहित्यका इतिहासकारहरूले स्पष्ट रूपमा व्यक्त गर्नुभएको छ। र यी रामगीता ज्यादै महत्त्वपूर्ण कृति हुन्। अध्यात्म रामायणमा पनि अत्यन्त महत्त्वपूर्ण रूपमा यी आएका छन् र तिनी अध्यात्म रामायणको अनुवाद गर्दाखेरि भानुभक्तले नेपाली भाषामा ज्यादै सुन्दर शैलीमा र अत्यन्त प्राञ्जल भावमा यी रामगीतालाई व्यक्त गर्नुभएको छ। म हजुरको अगाडि अब यिनै रामगीताका पाठ श्रवण गराउँदैछु। लीला मेरी भनी सुनिकन तरुण यी लोक संसार भनी लोकैका हितका निमित्त भगवान मानी स्वरूपका बने। लीला गर्नुभयो र वृद्धहरूले जो गर्दथे सो गरी सत्कामै गरी दिन बिताउनु भयो बाधा सबैका हरि। साथमा लक्ष्मणजी थिया प्रभुजी थै कुन हो ठुलो विष भनी सोध्या लक्ष्मणले र सब कहनुभयो विस्तार प्रभुले पनि। ब्रह्मस्वै विष हो भनी नृगजीको विस्तार सुन्या थ्या जसै बुझ्यो चित्त र फेरि लक्ष्मणजीले केही सोध्न लाग्या तसै। हे नाथ ज्ञान स्वरूप देहहरूका आत्मा अधीन भई पनि भूभार हर्नुभयो अनेक तरका यसा कृतिका बनी। लीला होइ त आत्मरूपी भगवान भक्तै फगत जान्दछन् यो लीला त दया निमित्त हुन गो यस्तो पनि मान्दछन्। यस्ता मालिक जानी पाउ तलमा ख्वामित पर्याको म छु संसारूपी गभीर समुद्र सहजै कुन पाठले तर्दछु। सोही युक्ति मलाई बक्सनु आओस् जुन पाठले यो तरी पुग्न्या छु पछि धाममा सहजमा आनन्दको भोग गरी। लक्ष्मणका यी वचन सुनेर रघुनाथ मुखै हँसिलो गरी आफ्ना भक्त ती भाइ लक्ष्मणजीका सम्पूर्ण सन्ताप हरि। तत्त्वज्ञान पनि तही दिनुभयो जुनलाई वेदले पनि भन्छन् लोकहरूलाई तर्न सजिलो साँघो छ यही भनी। यी वर्णाश्रमका क्रिया जति त छन् तिनलाई पहिले गरी 10 इन्द्रिय र मन जितेर गुरुका सामने अगाडि परि। आत्मज्ञान मिलोस् भनेर गुरुको सेवा निरन्तर गर्या आत्मज्ञान पनि मिल्छ यही रीतले संसार कतिले तर्या। फलिच्छा गरी कर्म गर्छ त फेर देह यस्तै लिही यो फल भोग पनि गर्छ अरू फेर कर्मै बहुत मन्दी। त्यसको फेर पनि बन्छ देह करले यसै जगतमा परी यस्तै रीतसित घुम्छ त्यो भुवनमा अत्यन्त चक्रै सरी। अज्ञानै छ घुमाउन्या सकलको शत्रु सरीको यहाँ ज्ञानैले गरी नष्ट हुन्छ पनि सो लिनु यही मनमा। अज्ञानको र यी कर्मको छ कति फेर तस्मात् क्रियाले गरी अज्ञान नष्ट हुँदैन छैन अरू थोक उपाय यही ज्ञान सरी। अज्ञान नष्ट होस् नराग न त छुटोस् अज्ञानका कर्मले
कर्मै गर्दछ घुम्छ यही जगतमा त्यही कर्मका धर्मले। तस्मात् ज्ञान विचार गर्नु जनले ज्ञानले कति पार भया। ज्ञान छाडिकन कर्मले जनहरू संसार पारको गया। विद्यालाई सहाय कर्म छ ठुलो भन्छन् नि वेदले पनि। तस्मात् कर्म अवश्य गर्नु जनले सहाय होला भनी। केही यसो पनि भन्दछन् ती त भनुन् सहाय कोही रति। विद्यालाई त चाहिँदैन बुझ्यो विस्तार बताऊँ कति। हुन्छन् कर्म त देह देहहरूमा पुरा अभिमान भई। विद्या हुन्छ त जो छ त्यही अभिमान देहादिमाको गई। विद्याको र कर्मको त छ विरोध सहाय हुन्थ्यो कहाँ। विद्या एक छ समर्थ मुक्ति दिनमा यही जान्नु सबले यहाँ। बाजीका श्रुति तैत्तिरीय कहिन श्रुतिहरूले पनि भन्छन् यही कुरा सहायहरूको खोज्दैन विद्या भनी। तस्मात् कर्म विरोधी जानी जनले सब कर्म छाडिदिनु। विद्यै मात्र ठुलो बुझेर यसमा यो मन लगाइलिनु। जो यो तत्त्वमसि छ वाक्येशको वाक्यार्थ जानिलिनु। यसमा 3 पद छन् ती 3 पदका तात्पर्यमा मन दिनु। तत्का अर्थ परात्मा हुन् ती पदमा त्वम भन्नु जीवात्मा हो। यिनको ऐक्य बुझाउने 80 छ पद रात दिन विचार गर्नु यो। मायाले त बन्यो शरीर सब यो आखिर छ मर्न्या पनि। देख्नु पञ्चमा भूतै छ सबमा यस्ता प्रकारको बनी। संसारको सुख दुःख साधन स्वरूप देखिन्छ जो देह यो। स्थूलोपाधि भनी कहिन्छ सबले यो नाम यसैको त हो। 10 इन्द्रिय र मन अपञ्चीकृत भूत यो 16 जम्मा छ जो। स्थूलोपाधि भनी कहिन्छ सबको मूल भोग साधन छ यो। यसै स्थूल उपाधि भित्र छ सदा यिनको वियोग भो जसै। स्थूलोपाधि गलेर जान्छ सबको टिक्दैन एक क्षण कसै। जीवता मुक्त छ शुद्ध निर्मल स्फटिक जस्तो उपाधि गरी। सो निर्मल पनि हुन्छ सँग गुणले उस्तै उपाधि सरी। यिनै 2 उपाधि देखि बुझी खुब होला फरक जीव जसै। तसै मुक्त हुन्या छैन नहीं ता अर्को उपाय कसै। राताकासँग मारया स्फटिक ठिक देखिन्छ रातै सरी। तस्तै आत्मा पनि उपाधिसँग भई हुन्छन् उपाधि सरी। आत्मामा छ उपाधि केही न फटिकमा केही छ रातो कतै। झुट्टै मात्र छ यो फगत यही विचार खुब राख्नु जता ततै। जागरत स्वप्न सुसुप्ति वृत्ति 3 छन् यस बुद्धिका यी पनि। झुट्टै देखि लिन्छ नित्य सुख रूप यस ब्रह्म रूपमा भनी। जानी वृत्ति निरोध गरेर जनले यो आत्मा जानी लिनु। आत्मा भित्र उपाधिलाई त झुटा जानेर छाडिदिनु। आत्मा हो सुख दुःख रूप दुःख रूपको संसार छ उसमा कहाँ। अज्ञानले गरी मात्र सत्य रूपले झल्कन्छ आत्मामा। ज्ञानले लिन पनि हुन्छ डोरिकन साप बुझ्नु छ जस्तो फगत। तस्तै ईश्वरमा अनेक तरहको देखिन्छ यस्तो जगत। अध्यास हुन्छ चिदात्मामा यी सबको जो छन् अहङ्कारका। इच्छादि पनि बुद्धि धर्म बुझ्नु छैनन् कुनै सारका। आत्मा साक्षी छ यो पृथक यी सबमा घुस्याको पनि। जस्तै घुस्दछ अग्नि लोहहरूमा तस्तै प्रकारको बनी। यही आत्मा कन चिन्न पर्छ गुरुका वेदका वचनले गरी। आत्मालाई चिनो भन्या बुझिलिनु त्यो मुक्त भो त्यस गरी। तस्मात् आत्मविचार गर्नु जनले यस रूपका हुन् भनी। अज्ञान नष्ट गराउन कन अबर छैनन् उपाय पनि।
आत्मा यसरी तले चिनिन्छ पहिले एकान्तमा गई बसोस् 10 इन्द्रिय जितेर मन पनि जिती आत्मै विचारमा परोस् जानोस् जो छ जगत प्रकाश सकल यो आत्मा हो आत्मसत्ता भनी यही तत्त्व बुझी त पूर्ण रूपको होइन्छ आफू पनि ओंकार वाचक हो सबै जगतको अज्ञान अवस्थामा ज्ञानोत्तर हुन सक्छ वाचक कहाँ लिनुहुन्छ आत्मैमा आत्मामा जब लिन भया औमतिन विश्वादि साक्षी सहित आत्मै मात्र रहन्छ त्यस बखतमा निर्मल उपाधि रहित सोही आत्ममहु भनी दृढ भयो ज्ञानका विचारले जसै जीवन मुक्त भनी कहिन्छ जन त्यो पर्दैन तापमा कसै सब इन्द्रिय समन गरेर बलवान कामादिको नाश गरी अभ्यास गर्नु समाधिमा त सहजै देखिन्छु सामने हरि यही पूर्ण अनन्त आत्मरूपको ध्यान नित्य गर्दै रहोस् जो प्रारब्ध छ सो बुझेर बलियो यी दुःख सुख सब सहोस् यही रीतसित दिन बिताउँछ भन्या यो देह छुट्ला जसै संसारका सब दुःख छाडिकन त्यो लिनुहुन्छ महिमा तसै आदिमा न त अन्त्यमा न बिचमा यो देहधारी बनी पूर्ण आनन्द हुँदैन जान्नु सबले यो सत्य बात हो भनी तस्मात् यो विधि छोडी गर्नु जनले आत्मै विचार खुब गरी त्यो महिमा मिली जान्छ जल जलधिमा पहुँचेर मिल्या सरी आत्मै मात्र छ सत्य यो सब जगत झुटै छ झुटो पनि डोरी सर्प बुझा सरी विबुझमा देखिन्छ साँचो भनी जान्नु जानिएन यो पनि भन्या मेरा शरणमा परी सेवा गर्नु र जान्दछन् न तर टार्दैन कस्तै गरी वेदको सार रहस्य यो सब कया जो यो विचार गर्दछन् कोटि जन्म सहस्त्रका सकल पाप तिनका सहज टर्दछन् तस्मात् भाइ विचार यो सब जगत झुटो चटक झैँ पनि महिमा भक्ति सदा लगाएर रहु आनन्द रूपी बनी मेरो यही सगुण स्वरूप कन खुसी मानी भजन बा गरुन् वा निर्गुण परिपूर्ण आत्मरूपमा लैगेर यो मन धरुन् ती दुवै मै तुल्य हुन् तीमै शरीका बनी गर्छन् सब भुवनै पवित्र तिनले कुल्ची दिँदामा पनि श्रद्धा भक्ति रहोस् गुरु चरणमा मेरा वचनमा पनि यसलाई श्रुतिसार बुझिकन पढोस् मूल तत्त्व यही हो भनी यस्ता रीतसित यो पढ्यो पनि भन्या अज्ञानको नाश गरी मेरे रूप बनि जान्छ सहजै संसार सागर तरी आदरणीय सज्जनवृन्द मैले हजुरका अगाडि भानुभक्ति रामायणका रामगीताका पाठ उपस्थापित गरेँ। यी पाठ हजुरहरूले सुन्नुभयो र यी रामगीता भानुभक्त आचार्यका अन्तिम कृति भनेर मानिएका छन्। भानुभक्त आचार्यले पहिले अरू अध्यात्म रामायणको समग्र अनुवाद पुरा गर्नुभयो र अन्तिम अवस्थामा उहाँले यो अध्यात्म रामायणका मूल सार तत्त्व जुन रामगीता छन् ती रामगीताको रचना गर्नुभएको हो र यी रामगीताको रचना पूर्ण भएपछि भानुभक्त आचार्यले आफ्नो जीवन परिपूर्ण भएको अनुभूति गर्नुभयो र जुन उद्देश्यले मेरो जन्म भएको थियो त्यो उद्देश्य अब पुरा भएको छ र अब भगवान रामचन्द्रका दिव्य चरित्रहरू संसारमा फैलिने छन् र यिनै रामायणको माध्यमबाट नेपाली भाषाको प्रचार प्रसार पनि हुँदै जानेछ। नेपाली भाषाले व्यापकता पाउँदै जानेछ, विस्तार हुँदै जानेछ भाषा र यसरी नेपाली भाषाको आदि काव्यको रूपमा अर्थात् आदि परिष्कृत काव्यको रूपमा यसले स्थान प्राप्त गर्नेछ र यी रामायण पढेर सारा पाठकहरू यी सुनेर सारा श्रोताहरू तृप्त हुनुहुनेछ, कृतकृत्य हुनुहुनेछ
र यसैबाट संसारको कल्याण हुनेछ भनेर उहाँले यसरी सन्तोषको सास फेर्नु भएको थियो भन्ने कुरा उहाँका जीवन चरित्रहरूमा आएका छन्। उहाँका जीवनी लेख्ने जो लेखकहरू हुनुहुन्छ, नेपाली साहित्यका इतिहासकारहरू जो हुनुहुन्छ, त्यसै गरी सबभन्दा महान जो प्रथम इतिहासकार हुनुहुन्छ भानुभक्तलाई चिनाउने मोतीराम भट्ट जो युवा कवि हुनुहुन्थ्यो र उहाँले पनि यो रहस्य प्रकट गर्नुभएको छ, यो कुरातिर सङ्केत गर्नुभएको छ। त त्यस्ता दिव्य कृति जुन यी रामगीता छन्, यी रामगीताका पाठ यसरी यहाँ हजुरहरूलाई सुनाउन पाउँदा म अत्यन्त प्रसन्न भएको छु। र यी रामगीता अद्वैत वेदान्तका अत्यन्त महत्त्वपूर्ण कृति भएका हुनाले, अत्यन्त महत्त्वपूर्ण ग्रन्थ भएका हुनाले अद्वैत वेदान्तका विद्वानहरूले, आचार्यहरूले यिनका अरू पनि अनुवादहरू गर्नुभएको छ। गद्यमा अनुवाद गर्नुभएको छ, पद्यमै पनि कतिपयले अनुवाद गर्नुभएको छ र धेरै रामगीताका यी संस्करणहरू निक्लेका छन्, संस्कृतका मूलको व्याख्या गरेर निकालिएका छन्। तर ती व्याख्याहरू हुँदाहुँदै पनि, ती कृतिहरू हुँदाहुँदै पनि एउटा भानुभक्तको त्यो सिद्ध जुन कलम छ, एउटा जो तपस्वी कलम छ र एउटा भगवती सरस्वतीजीको अनुकम्पाले परिपूर्ण भएको जुन एउटा रचना शिल्प छ, त्यो रचना शिल्पले यी रामगीतालाई यति माथि पुर्याइदिएका छन् र यी रामगीताको भानुभक्ति या रामगीताको समकक्षमा आउन सक्ने कुनै पनि कृति भएनन्। त्यति महत्त्वपूर्ण कृति यी रामगीता भए र यिनको ज्यादै ठुलो महत्त्व छ। र यी रामगीता जसले सुन्नुहुन्छ, सुनाउनुहुन्छ, पाठ गर्नुहुन्छ भने सिद्धि प्राप्त हुन्छ, तत्त्व साक्षात्कार हुन्छ। र अद्वैत वेदान्तले बताउन खोजेको जो जीव र ब्रह्मको ऐक्य हो, एकता हो, त्यो एकता पनि प्राप्त हुन्छ। र यहाँ आदिकविले भन्नुभयो जस्तै त्यो जीव जो मुक्ति प्राप्त गर्छ उसले फेरि फर्केर आउनु पर्दैन, जस्तो अन्त्यमा उहाँले जो सङ्केत गर्नुभयो, मेरो यही सगुण स्वरूपकन खुसी मानी भजन बा गरुन्। भानुभक्त आचार्य भन्नुहुन्छ, जसले मेरो सगुण साकार स्वरूप जो नीलाम्बुज श्यामल कोमलाङ्गम सीता समारोपित माम भागम पाणो महासायक चारु चापम नमामि रामम रघुवंशनाथम भनेर भगवान् रामको जो सगुण साकार स्वरूपको वर्णन गरिएको छ र ती सगुण साकार स्वरूपको चिन्तन गरेर, ध्यान गरेर, भजन गरेर, पूजन गरेर त्यो भगवानको त्यो स्वरूपको अनुभूति गरेर जसले यो मार्गबाट, भक्ति मार्गबाट, सगुण उपासनाको मार्गबाट साधन गर्नुहुन्छ, उहाँले पनि अन्त्यमा मोक्ष प्राप्त गर्नुहुन्छ। र भानुभक्तले अब अर्को विकल्प दिनुभयो, वा निर्गुण परिपूर्ण आत्मरूपमा लैगेर यो मन धरोस्। अर्थात् जो निर्गुण निराकार ब्रह्म छ, जसको पनि आकार प्रकार केही पनि छैन, पूर्ण चराचरको एकमात्र जो अधिष्ठान तत्व हो, जो उपाधि रहित निर्मल जो तत्व छ, त्यो तत्त्वमा लगेर मनलाई स्थापित गर्न सकियो भने पनि, मनलाई अड्याउन सकियो भने पनि मुक्ति प्राप्त गर्न सकिन्छ। र यी दुवै भक्ति मार्गबाट जाने साधकहरूले पनि प्राप्त गर्ने त्यही मूल तत्व हो र ज्ञान मार्गबाट जाने जो साधकहरूले प्राप्त गर्ने पनि मूल तत्व एउटै हो। त्यसै कारणले यी दुईटालाई समकक्षमा राखेर भानुभक्त भन्नुहुन्छ, ती दुवै मै तुल्य हुन्, ती मै हुन्, ती मै सरिका बनी। र निर्गुण निराकारको उपासना गर्नेवाला पनि ती मेरै स्वरूप हुन् र सगुण साकारको उपासना गर्नेवाला पनि ती मेरै स्वरूप हुन्, ती मै सरिका बनी भन्नुहुन्छ भानुभक्त। गर्छन् सब भुवनै पवित्र तिनले कुल्ची दिनामा पनि जो ज्ञानीहरू हुनुहुन्छ उहाँले पनि जुन ठाउँमा टेकिदिनुहुन्छ ती भूमि अत्यन्त पवित्र हुन्छन्। त्यसै गरी भगवानका भक्त जो महापुरुषहरू हुनुहुन्छ उहाँले जुन भूमिमा टेकिदिनुहुन्छ ती भूमि पनि अत्यन्त पवित्र हुन्छन्। यी दुईटामा कुनै किसिमको भिन्नता छैन। र यसरी श्रद्धापूर्वक यसरी साधन गर्नुपर्छ, चिन्तन गर्नुपर्छ, विचार गर्नुपर्छ। र भानुभक्त भन्नुहुन्छ, वेदका सार तत्त्व यिनै हुन्। सारा चारै वेदका सार तत्त्व जो प्रत्येक वेदका जो महावाक्य छन्, तत्त्वमसि आदि गरिएका र अहम ब्रह्मास्मि जस्ता जो महावाक्य छन्, र यी महावाक्यहरूको अन्तिम सार तत्त्व यी रामगीतामा आएको हुनाले र भानुभक्त अन्त्यमा बताउनुहुन्छ, श्रद्धा भक्ति रहोस् गुरु चरणमा मेरा वचनमा पनि। र भगवान् रामचन्द्र लक्ष्मणजीलाई जो बताउन लागिबसेको छ, गुरुका चरणारविन्दमा पनि अत्यन्त श्रद्धा हुनुपर्छ। त्यसै गरी मेरा वचन मैले जुन रामगीतामा उपदेश गरेँ, हे लक्ष्मण तिमीलाई र मेरा यी वचनमा पनि यिनलाई चाहिँ वेद वाक्य नि मानेर अत्यन्त श्रद्धा गर्नुपर्छ। र मूल तत्त्व यही हो पनि, र जान्नुपर्ने मूल तत्त्व पनि त्यही राम तत्त्व हो। चाहे त्यो सगुण तत्त्व हो, चाहे त्यो निर्गुण तत्त्व
होस् त्यो मूल तत्त्व त्यही नै हो। र भन्नुहुन्छ कवि, यस्ता रीतसित यो पढ्यो पनि भने अज्ञान, जसले यो कुरा बुझेर राम गीताको अन्तिम प्राप्तव्य तत्त्व भनेको राम तत्त्व हो, त्यो ब्रह्म तत्त्व हो भनेर बुझेर जसले राम गीताहरू पढ्नुहुन्छ उहाँहरूका अज्ञान सारा समाप्त हुन्छन्, अज्ञान रूपी अन्धकार समाप्त हुन्छन् र भगवान आज्ञा हुन्छ, मेरै रूप बनि जान्छ जान्छ सहजै संसार सागर तरी। जो सगुण साकार स्वरूपको चिन्तन गर्नुहुन्छ भक्तहरू, उहाँ गएर भगवान रामचन्द्रमा नि गएर उहाँहरू विलिन हुनुहुन्छ, एकाकार हुनुहुन्छ। र जसले निर्गुण निराकार रूपमा यी राम गीताको उपासना, राम तत्त्वको उपासना गर्नुहुन्छ, राम गीताको अध्ययन गर्नुहुन्छ भने उहाँ गएर न तस्य प्राणा उत्क्रामन्ति यैव समविलीयन्ते ब्रह्मसन ब्रह्मापेति, जो श्रुतिले भन्नुभएको छ, ज्ञानीहरूका प्राण कतै बाहिर जाँदैनन्, कुनै स्वर्गादि लोकहरूमा जाँदैनन्। जो ब्रह्मस्वरूप नै जीव पनि वास्तवमा ब्रह्मस्वरूप नै हो। अज्ञानले गर्दाखेरि जो जीव भाव प्राप्त भएको छ र यी राम गीता पढिसकेपछि त्यो जीव भाव समाप्त हुन्छ र तत्त्वमसि महावाक्यले देखाएको जुन ऐक्य हो, जीव र ब्रह्मको जो चैतन्यमा जो एकता देखाइएको छ र त्यो ऐक्य प्राप्त भएर उहाँहरू चाहिँ त्यो ब्रह्मस्वरूप नै हुनुहुन्छ, उहाँले फर्केर आउनु पर्दैन। र यही मूल तत्त्वलाई आदिकवि, हाम्रा नेपाली भाषाका आदिकवि महाविभूति, जो नेपाल राष्ट्रको महान विभूति हुनुहुन्छ, जो हाम्रो हामी सबैको आराध्य कवि हुनुहुन्छ, उहाँले यही मूल तत्त्वलाई यो राम गीतामा देखाउनु भयो। र त्यो तत्त्व कसरी प्राप्त गर्न सकिन्छ उहाँले क्रमैसँग सुरुदेखि नै उहाँले बताउँदै जानुभयो। राम गीतामा जसरी भगवानले मूलमा लक्ष्मणजीलाई बताइबक्सेको छ, त्यसैको अनुक्रम, त्यही क्रममा नि भगवानले यहाँ बताइबक्स्यो। सबभन्दा पहिले त वर्णाश्रम धर्मको पालना गर्नुपर्ने सम्पूर्ण कर्तव्यहरू गर्नुपर्छ। त्यसपछि यो संसार अनित्य रहेछ भन्ने कुरा बुझेर गुरुको शरणमा जानुपर्छ र गुरुको शरणमा गएर गुरुद्वारा तत्त्वज्ञान प्राप्त गर्नुपर्छ, तत्त्वको उपदेश सुन्नुपर्छ। र त्यो उपदेश कसरी सुनिन्छ, र त्यो प्रणव जुन ओंकार छन्, ओंकारको अ उ म जो तीन तत्त्व छन्, र यी सारा तिनै तत्त्वलाई लगेर निर्गुण निराकार तत्त्वमा कसरी विलिन गराउने र यो बाह्य उपाधि सारा कसरी समाप्त गर्ने, यी सारा कुरा पनि आदिकविले यहाँ देखाउनु भएको छ। र त्यसै गरी मुक्तिको जो अन्तिम साधन वास्तवमा जो ज्ञान तत्त्व छ, त्यो ज्ञानले कुनै कुराको अरू कुराको सहायता खोज्दैन र कर्म र ज्ञानको जो ऐक्य हुन सक्दैन। र अन्त्यमा कर्मद्वारा चित्त शुद्धि भइसकेपछि अन्त्यमा जब तत्त्वज्ञान हुन्छ त्यसपछि मुक्ति हुन्छ। यो कुरा पनि आदिकविले विस्तारपूर्वक देखाउनु भयो। र यो संसार अनित्य हो, मायाले खडा गरेको छ, यो शरीर पनि अनित्य छ, एक दिन सबैलाई छोडेर जानुपर्छ। त त्यस कारणले यो कुरा बुझेर यो जुन सारा संसार एउटा उपाधिले खडा गरेको छ, त्यो उपाधिलाई बुझ्नुपर्छ। र आदिकविले स्पष्ट रूपमा यहाँ देखाउनु भयो, जसरी चाहिँ कुनै फलामलाई आगामा तताउँदाखेरि त्यो फलाम तातो हुन्छ, रातो हुन्छ, र त्यो फलामले सारा आगाका गुण लिएको हुन्छ, आगाले फलामको गुण लिएको हुन्छ, फलामले आगाको गुण लिएको हुन्छ। तर फलाम नै हो, आगो आगो नै हो। तर ती दुईटाले आफ्नो स्वरूप अर्कालाई जिम्मा लगाएका हुनाले, अर्कामा त्यो अध्यस्त भएको हुनाले जसरी उनीहरूले आफूलाई चाहिँ बिर्सेका हुन्छन्, त्यसै गरी वास्तवमा यो जीव भनेको त ब्रह्म नै हो, नित्य शुद्ध बुद्ध मुक्त हो। तर आफूलाई चिन्न नसकेर यसले जुन एउटा चाहिँ जन्म मरणको जो चक्कर काटिरहेको छ, जन्म मृत्युको चक्करमा जो यो परिरहेको छ, र त्यो तत्त्वज्ञान नहुन्जेलसम्म यो चक्कर छुट्दैन। पुनरपि जननम पुनरपि मरणम पुनरपि जननी जठरे शयनम, फेरि जन्मिनु, फेरि मर्नु, शरीर त्याग गर्नु, फेरि आमाको गर्भमा जानु, यो क्रम चलिरहन्छ। त्यसकारणले यो क्रम समाप्त गर्नका लागि यो वास्तविक जुन वेदान्तले बताएको जो तत्त्व हो, यो तत्त्वको रहस्य चाहिँ बुझ्नुपर्छ, जान्नुपर्छ। र यो तत्त्व साक्षात्कार भइसकेपछि वास्तवमा पहिले त जीवले जीवन मुक्ति प्राप्त गर्छ र अन्त्यमा प्रारब्ध समाप्त भएपछि विधेय मुक्ति प्राप्त गर्छ। र राम गीताले देखाउन खोजेको मूल तत्त्व यही नै हो। र भगवान रामचन्द्रले आफ्ना प्रिय भाइ लक्ष्मणजीलाई यही मूल तत्त्वको उपदेश गरिबक्सेको थियो अध्यात्म रामायणमा। र तिनै अध्यात्म रामायणलाई मूल उपजीव्य मानेर, आधार मानेर भानुभक्त आचार्य जो हाम्रा आदि कवि, हाम्रा आराध्य कविले यहाँ त्यही कुरालाई स्पष्टसँग सबैले बुझ्ने किसिमले नेपाली भाषामा श्लोकको माध्यमद्वारा व्यक्त गर्नुभयो। अत्यन्त सुन्दर जो छन्द छन्, शार्दूल विकृत
सुदृढ छन्द, यी छन्दमा उहाँले व्यक्त गर्नुभयो र यी रामगीता गान गर्दाखेरि पनि अत्यन्त आनन्ददायी छन्। यिनको अर्थको अनुसन्धान गर्दाखेरि झन् आनन्दको वृद्धि हुन्छ र वास्तवमा यिनको समग्र यथार्थ स्वरूप बुझियो भनेदेखि त बुझ्ने कुरा केही पनि बाँकी रहँदैन। र यस्ता दिव्य कृति हामीहरूलाई दिएर जो आदिकवि जानुभयो, यो हामीलाई उहाँले ज्यादै ठुलो उपकार गर्नुभएको छ, नेपाली भाषालाई ज्यादै ठुलो उपकार गर्नुभएको छ। र सामान्य पाठकहरू जसले धेरै पढ्नुभएको छैन, जसले संस्कृतहरू पनि बुझ्नु भएको छैन र नेपालीकै माध्यमद्वारा जसले तत्त्वज्ञान प्राप्त गर्न चाहनुहुन्छ र रामगीताको वास्तविक स्वरूप जान्न चाहनुहुन्छ, उहाँहरूको लागि त यो रामबाण जस्तो अत्यन्त उपयोगी छन्, अत्यन्त महत्त्वपूर्ण छन्। र यस्ता दिव्य जो रामगीता छन् ती रामगीताका पाठ र तिनको तात्पर्य मैले हजुरहरूका अगाडि बताएँ। अवश्य पनि हजुरहरूका मन अत्यन्त प्रसन्न भएको हुनुपर्छ, भएका होलान्। र आज यति नै भनेर आदिकविप्रति श्रद्धाञ्जली व्यक्त गर्दै र यी दिव्य रहस्य जो श्रुतिसार रामगीतालाई म विश्रान्त गर्न चाहन्छु, रामगीताबाट विश्राम लिन चाहन्छु। ओम श्री सीतारामचन्द्र चरणकमलेभ्यो नमः। ओम श्री आदिकवये भानुभक्ताचार्य वर्याय नमः।